everyone and welcome to our मेरो स्कूल प्लेटफर्म। हामी एप्लाइड मेकानिक्स को चैप्टर 3 फोर्सेस एक्टिङ अन पार्टिकल्स एन्ड रिजिड बॉडी पढिरहेका छौं। यस भिडियोमा हामी मोमेन्ट्स एन्ड कपल्स को बारेमा पढ्न गइरहेका छौं। मोमेन्ट्स एन्ड कपल्स अब सुन्दाखेरि एउटै लागे पनि दे आर भेरी डिफरेंट फ्रम इच अदर। सो पहिला हामी मोमेन्ट को बारेमा पढौं। मोमेन्ट अफ अ फोर्स अबाउट अ पोइन्ट भन्नुको अर्थ हो टर्निङ इफेक्ट अफ द फोर्स अबाउट दैट पोइन्ट। सो मानौ एउटा कुनै पोइन्ट छ पोइन्ट ओ र यो पोइन्ट ओ जुन छ एउटा यो लाइनमा लाई गरिरहेको छ। अब यही लाइनमा मैले कतै एउटा फोर्स एफ एप्लाई गरे यस प्रकारले भने मोमेन्ट अफ दिस फोर्स अबाउट दिस पोइन्ट ओ इज टर्निङ इफेक्ट अफ दिस फोर्स एफ अबाउट दिस पोइन्ट ओ। भनेपछि यो एफ फोर्सले ओ लाई कसरी टर्न गर्न सक्छ, कति मोमेन्टले टर्न गर्न सक्छ, त्यो कुराकै मतलब हो मोमेन्ट अफ दिस फोर्स अबाउट पोइन्ट ओ। अब फोर्स एफ हामीले यहाँ एप्लाई गर्यो भने यो लाइन जुन छ यो लाइन अब यसको टेन्डेन्सी के हुन्छ, यो लाइन माथितिर जान खोज्छ यसरी। सो फोर्स हामीले यसरी एप्लाई गर्दाखेरि लाइन यता जान खोज्छ, लाइन यता आउनुको अर्थ हो यो जुन पोइन्ट ओ छ यसले नयाँ पोजिसन रिटेन गर्न खोज्छ, दैट इज से ओ डैश। सो यसरी फोर्स हामीले यता एप्लाई गर्यौं र यो डाइरेक्सनमा ओ पोइन्ट मुभ गर्न खोज्यो। दिस डाइरेक्सन इज क्लकवाइज डाइरेक्सन भने यस्तो खालको मोमेन्टलाई हामी भन्छौं क्लकवाइज मोमेन्ट। त्यसैगरी यदि लाइन अब यस्तो किसिमको छ, अब पोइन्ट ओ यतातिर छ र फेरि अब फोर्स एफ जुन छ मैले यसरी नै एप्लाई गरे। अब के हुन्छ त टेन्डेन्सी फोर्स यसरी एप्लाई गर्दाखेरि लाइन हाम्रो अब फेरि पनि माथि जान खोज्छ। लाइन माथि जान खोज्नुको अर्थ ओले फेरि नयाँ पोजिसन रिगेन गर्न खोज्छ र यो केसमा ओ यसरी मुभ गर्दाखेरि यो एन्टी क्लकवाइज डाइरेक्सनमा मुभ गर्छ र यसरी एन्टी क्लकवाइज टर्निङ इफेक्ट आयो भने फोर्सले गर्दा यस्तो खालको मोमेन्टलाई हामी एन्टी क्लकवाइज मोमेन्ट भनेर डिफाइन गर्न सक्छौं। अब डेफिनेसनले के भन्छ त मोमेन्ट अफ फोर्स अबाउट द पोइन्ट इज इक्वल टू द मैग्निट्यूड अफ फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस अफ द पोइन्ट फ्रम लाइन अफ एक्सन अफ द फोर्स। सो यो भयो फोर्सको लाइन अफ एक्सन, यो भयो पोइन्ट जसको अबाउटमा मोमेन्ट हामी क्याल्कुलेट गर्न गइरहेका छौं। अब परपेंडिकुलर डिस्टेंस बिट्विन दिस टू पोइन्ट्स और दिस लाइन अफ एक्सन एन्ड दिस पोइन्ट त्यसलाई मैले आर भनेर लेखेँ भने हामी भन्न सक्छौं मोमेन्ट अफ फोर्स अबाउट एनी पोइन्ट ओ इज इक्वल टू आर इन्टु एफ। यो भनेको स्केलरली मैग्निट्यूड अफ मोमेन्ट भनेको हुन्छ फोर्सको मैग्निट्यूड इन्टु परपेंडिकुलर डिस्टेंस बिट्विन द लाइन अफ एक्सन अफ फोर्स एन्ड द पोइन्ट अबाउट विच मोमेन्ट इज टु बी क्याल्कुलेटेड। यसलाई भेक्टरिकली भन्नुपर्दा हामी भन्न सक्छौं एमओ भेक्टर इज इक्वल टू क्रस प्रोडक्ट अफ दिस आर भेक्टर इन्टु एफ भेक्टर। सो यसरी हामी मोमेन्ट क्याल्कुलेट गर्न सक्छौं। अब 2D को केसमा सजिलो हुन्छ, हामी म्याग्निट्युड इजिली निकाल्न सक्छौं र डाइरेक्सन जुन छ कि त क्लकवाइज हुन्छ कि त एन्टी क्लकवाइज र एउटा कुनै एजम्पसन फलो गरेर हामी यो मोमेन्ट रिलेटेड क्याल्कुलेसन गर्न सक्छौं, आइदर एन्टी क्लकवाइज पोजिटिभ एन्ड क्लकवाइज नेगेटिभ और भाइस वर्सा। अब 3D को केसमा हामीले मोमेन्ट क्याल्कुलेसन गर्नु पर्यो भने सो 3D को केसमा हामी यो भेक्टरिकली जुन आको फर्मुला छ यसलाई नै थोरै सल्भ गर्छौं। सो अब 3D केसमा हामीसँग तीनटा डाइरेक्सन हुने भयो अलोङ आई जे र के, दैट इज एक्स एक्सिस को डाइरेक्सनमा, वाई एक्सिस र जेड एक्सिस को डाइरेक्सनमा। सो यसरी अब आर प्लस एफ आएको छ। अब आर को हामीले तीनटै एक्सिस को एलोङमा आउने कम्पोनेन्ट लेख्नु पर्यो। सो डिस्टेन्स को कम्पोनेन्टलाई मैले एक्स आई प्लस वाई जे प्लस जेड के लेख्न सक्छु, फोर्स कम्पोनेन्टलाई मैले एफ एक्स आई एफ वाई जे एफ जेड के लेख्न सक्छु। सो यसरी हामी भेक्टरिकली क्याल्कुलेट गर्न सक्छौं 3D को केसमा द भ्यालु अफ मोमेन्ट अफ एनी फोर्स अबाउट एनी पोइन्ट। अब भेक्टरिकली भन्नुपर्दाखेरि अब मोमेन्ट एलोङ एक्स एक्सिस भनेको हुन्छ एम इन्टु आई, दैट मीन्स एम भेक्टर इन्टु आई भेक्टर, जहाँ एम ले दिन्छ भ्यालु अफ मोमेन्ट, आई ले दिन्छ डाइरेक्सन, आई भेक्टर भनेको के हो त युनिट भेक्टर एलोङ एक्स एक्सिस। त्यसैगरी जेड एक्सिस को एलोङमा हुन्छ एम भेक्टर इन्टु जेड भेक्टर र जेड एक्सिस को एलोङमा हुन्छ एम भेक्टर इन्टु के भेक्टर। भनेपछि कुनै पनि मोमेन्ट भेक्टरिकली मोमेन्ट भनेको भनेपछि इन जनरलमा हामी मोमेन्टलाई इन्टिग्रेट गर्न सक्छौं बाइ एम भेक्टर इन्टु एन। एन भनेको के हो त, एन भनेको युनिट भेक्टर हो एलोङ द डाइरेक्सन मोमेन्ट इज एप्लाइड। सो यसले डाइरेक्सन दिन्छ र यसले भ्यालु दिन्छ। सो भेक्टरिकली हामी यसरी मोमेन्टलाई रिप्रेजेन्ट गर्न सक्छौं। सो यो भयो केही मोमेन्टको डेफिनेसनहरुको बारेमा। अब हामी ग्राफिकली मोमेन्टलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौं यसको बारेमा जानौं। अब यसको लागि मानौ एउटा फोर्स जुन छ फोर्स यसरी एप्लाई भइरहेको छ, यो हो फोर्स पी। अब यो फोर्स पी को जुन छ हामीले एउटा कुनै पोइन्ट ओ को अबाउटमा मोमेन्ट क्याल्कुलेट गर्नुपर्ने छ। अब मानौ यो फोर्स पी जुन एउटा लाइन अफ एक्सनमा लागिरहेको छ अथवा यो फोर्स पी को लाइन अफ एक्सनलाई मैले यसरी एउटा नाम दिएको छु एबी। मोमेन्ट निकाल्नको लागि हामीलाई चाहिन्छ परपेंडिकुलर डिस्टेंस इन बिट्विन दिस पोइन्ट एन्ड दिस लाइन अफ एक्सन। सो यसको लागि मैले यहाँबाट एउटा परपेंडिकुलर ड्रप गरे र यो परपेंडिकुलरको नाम मानौ ओएम छ र अब हामी के गर्छौं, अब हामी यो एओ लाई पनि जोइन गर्छौं र ओबी लाई पनि यसरी जोइन गर्छौं। अब यहाँबाट हेरौं, सो यो फिगरबाट मोमेन्ट अफ दिस फोर्स पी अबाउट पोइन्ट ओ विल बी इक्वल टु मैग्निट्यूड अफ फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस ओएम। अब पी भनेको मैले यो केसमा एबी भनेर लेख्न सक्छु यो ट्रायंगलमा, दैट इज एबी इन्टु ओएम। सो अझै सिम्प्लिफाई गरेर यसलाई 1/2 इन्टु एबी इन्टु ओएम र यसको डबल भनेर लेख्न सक्छौं। यो भनेको के हो त 1/2 इन्टु एबी इन्टु ओएम, यो भनेको हो एरिया अफ दिस ट्रायंगल एओबी। सो यसलाई हामी लेख्न सक्छौं 2 इन्टु एरिया अफ ट्रायंगल एओबी। भनेपछि यहाँबाट हामी के भन्न सक्छौं, मोमेन्ट अफ एनी फोर्स अबाउट एनी पोइन्ट क्यान बी डिफाइन्ड एज twice the area of triangle whose base is line that represent the force and vertex is the point about which moment is to be calculated. So हामी भन्न सक्छौं ग्राफिकली मोमेन्ट अफ दिस फोर्स अबाउट दिस पोइन्ट ओ इज इक्वल टु 2 times the area of triangle whose base is this force and whose vertex is the point about which we are going to calculate the moment. So यसरी हामी ग्राफिकली मोमेन्टलाई रिप्रेजेन्ट गर्न सक्छौं। सो यो ग्राफिकल रिप्रेजेन्टेसन हामीले ध्यानमा राख्नु पर्यो। अपकमिङ भिडियोमा हामी प्रिन्सिपल अफ मोमेन्ट्स र भ्यारिएबल थ्योरमको बारेमा पढ्छौं र उनीहरुको डेरिभेसन पनि डिस्कस गर्छौं र डेरिभेसन गर्दाखेरि हामीले यही सबै कुरालाई ध्यानमा राख्दै गर्नुपर्ने हुन्छ। सो यसरी नै हामी च्याप्टर 3 लाई कन्टिन्यू गर्छौं। थ्यांक यू।